दर्शकबिन नमस्ते, समय सन्दर्भमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। संविधान निर्माणको काम अन्तिम चरणमा पुगेको बेला प्रमुख दलका नेताहरू भारत यात्रामा जान थालेका छन्। यो सार्वजनिक भइसकेको छ र अब नेपालका प्रमुख दलका नेताहरू नै भारत जान थालेपछि यसले संविधान निर्माण र भोलि गर्ने भनिएको नयाँ सरकार गठन लगायत नेपालको भविष्यमा पर्न सक्ने असरहरू के हुन सक्छन् र त्यसले कस्तो प्रभाव पार्न सक्ला, त्यसमा केन्द्रित रहेर कुराकानी गर्न गइरहेका छौँ। आज हामीसँग हुनुहुन्छ एकीकृत नेकपा माओवादीका नेता राम कार्की, स्वागत छ यहाँलाई। धन्यवाद। अब मैले विषयवस्तु त दिल्ली यात्राबाट उठान गरेँ, तर प्रारम्भ कहाँबाट गरौँ भने एकीकृत माओवादीको नेता हुनुहुन्छ, बौद्धिक नेता, अध्ययनमा रुचि राख्नुहुन्छ, यो हामी सबैले बुझेको कुरा। अब फेरि एकपटक तपाईँको पार्टीभित्र प्रचण्ड र बाबुराम बीच हिजोको विवाद फेरि विस्फोट भएको जस्तो देखियो, त्यो भित्रको खास गाँठी कुरा के हो? अब पार्टी कमजोर भएपछि, जस्तो भन्नुहोस् न, नदीको पनि के भने, नदी प्रवाहमा रहँदाखेरि चाहिँ त्यहाँ पतिङ्गरहरू जम्मा हुने, किराहरू जम्मा हुने हुँदैन के, नदीको प्रवाहमा रहँदा सब बगेर जान्छन् अनि जब नदी रोकिन्छ नि त्यसपछि त्यहाँ पतिङ्गरहरू, फोहोरहरू, किराहरू सबै जम्मा हुने स्थिति बन्छ। त पार्टी जुन स्थितिमा पुगेको छ अहिले, जसरी कमजोर हुँदै गएको छ, त त्यो स्थितिमा स्वाभाविक रूपमा कचिङ्गलहरू हुन थालेका छन्। अब कचिङ्गलले चाहिँ पार्टीलाई नयाँ जीवन दिँदैन। यो जुन प्रकारको ऱ्याङ्गलिङ अहिले हामी सुन्छौँ, मतलब दोषहरू चाहिँ एकअर्काको थाप्लोमा राखिदिने, अब यस प्रकारले चाहिँ समस्याको समाधान हुँदैन। अब मलाई लाग्छ कि मैले सधैँभरि अब भित्र पनि बाहिर पनि उठाउँदै आएको कुरा के भने, पार्टी कमजोर हुनुमा नीति र नेतृत्वको समीक्षा गर्नु जरुरी छ। हाम्रा कुन नीतिहरू जिम्मेवार छन् जसले गर्दा हामीलाई जनताबाट टाढा राखि पुर्याइदियो, र नेतृत्वको शैली, विधि, तौर तरिकामा कहाँ कहाँ कमजोरीहरू रह्यो जसले गर्दा हाम्रो विश्वसनीयता चाहिँ घटेर गयो, त त्यसको समीक्षा भइराखेको छैन। त्यो बाहेक अर्थ सबै गर्न नेताहरू तयार हुनुहुन्छ। ती दुईवटा मूल चिजहरूको गहिरो, गम्भीर र निर्मम समीक्षा बाहेक अरू सबै थोक गर्न नेताहरू तयार हुनुहुन्छ। डराएको किन त समीक्षा गर्नबाट? अब यो आफ्नोलाई चाहिँ सेल्फ, मतलब माओवादीहरू भन्ने हामी गर्छौँ कि सेल्फ सुड बी द टार्गेट अफ रेभोल्युसन, क्रान्तिको पहिलो निशाना आफूलाई बनाऊ, र त्यसैको एउटा मेटाफोरहरू यहाँ बन्यो कि आफ्नो आगो के अरे टाउकोमा आफै आगो लगाऊ इत्यादि भनियो। त्यो भन्नु जति सजिलो छ त्यो गाह्रो छ। टाउकोमा आगो लगाउन न प्रचण्ड तयार भए न बाबुराम तयार भए। अब व्यक्तिगत रूपमा उहाँहरूलाई किन भनौँ, म पार्टीको नेताहरू उहाँहरू नै हुनुभयो नि त नै, तर यसो हो, जब कुनै कुरा खराब हुन्छ, जब कुनै कुरा बिग्रन्छ, त्यस पछाडि सप्रदा पनि क्रेडिबिलिटी लिन्छन् उनीहरूले, होइन, बिग्रँदा पनि स्वाभाविक रूपमा त्यो दोष त देखा पर्छ। हाम्रो अगाडि पात्रहरू देखा पर्छ, परिणामहरू देखा पर्छ, कारण देखा पर्दैन। त्यसैले कारणको चाहिँ अब मेरो विचारमा गहिरो समीक्षा हुनु जरुरी छ। मैले खालि व्यक्तिगत रूपमा प्रचण्ड बाबुराम यसरी भन्दिनँ, त यति ठुलो मुभमेन्ट जहाँ चाहिँ 20,000 मान्छे शहीद भए, जहाँ लाखौँ लाख मान्छेको परिवार विघटन भएको छ, अब यसले चाहिँ 10,000,000 मान्छेलाई प्रभावित पार्यो, त त्यति ठुलो आन्दोलन दुईजना मान्छे निदाउँदा निदा सुत्ने, दुईजना मान्छेलाई अल्छी लाग्दाखेरि त्यो दोष राख्नु पर्ने, दोष कसको त यसको केही त थ्योरिटिकल कारणहरू छन्। मतलब कम्युनिस्ट आन्दोलनभित्रै विश्वव्यापी रूपमा नै केही कमीहरू छन्, केही कमजोरीहरू छन्। खास गरेर त्यो कमजोरी चाहिँ राजनीतिको क्षेत्रमा देखा पर्छ, र कम्युनिस्टहरूले राजनीतिक स्वतन्त्रतालाई जे जति महत्त्व दिनुपर्थ्यो त्यो महत्त्व चाहिँ नदिएको इतिहास छ, परम्परा छ। त त्यसले गर्दाखेरि अब के हुन्छ भने, जब राजनीतिक स्वतन्त्रता हुँदैन, राजनीतिक स्वतन्त्रताको अभावमा समाजवादी आन्दोलन चाहिँ सफोकेट भएर निसासिएर मर्छ क्या। त हाम्रो आन्दोलनमा पनि त्यो जनवादी परम्परा जुन लेनिनले सुरु गर्नुभएको थियो त्यसको निर्वाह राम्ररी हुन सकेन। यो सैद्धान्तिक रूपमा देखिएको कमजोरी मात्रै हो, अथवा यो सिद्धान्तलाई व्यवहारमा लागू गर्ने ए माओवादीका जो प्रमुख दुई नेता छन् अगाडिका, उनीहरूको व्यवहारमा देखिएको समस्या हो?
नै स्वाभाविक रूपमा पहिला त सिद्धान्तमा नै कमजोरीहरू छन् मूल रूपमा त्यो सिद्धान्तलाई सच्याउँदै जानु पर्थ्यो क्या जस्तो एउटा कुरा के हो भने यदि सिद्धान्तमा कमजोरी छ भने त्यो त दुई नेताको मात्रै दोष भएन त्यो त समग्र कम्युनिस्ट आन्दोलनमा लागेका जति मान्छे छन् त्यो सबैको कमजोरी हो निश्चित रूपमा किनभने जस्तो तपाईँले वेदमा तपाईँ संस्कृतको जतिसुकै विद्वान भए पनि दुई हरप म थप्छु भन्न पाउनुहुन्न कुरानमा तपाईँले जतिसुकै तपाईँले चाहिँ एकदम पढ्नु भएको छ भने पनि होइन तपाईँले दुई लाइन मेरो तर्फबाट थपौँ भन्न पाउनुहुन्न मुन्दुममा दुई लाइन म थप्छु भन्न पाउनुहुन्न तर मार्क्सवाद भनेको चाहिँ विकसित पार्दै लैजाने कुरा हो मार्क्सवाद चाहिँ त्यस्तो डग्मा होइन त्यस्तो शास्त्र होइन परिमार्जन हुन्छ त्यसको परिमार्जन विकास हुन्छ त हामीले विकास गर्न नसकेको एउटा कुरामा चाहिँ अब हामी सबै दायी छौँ सबै कम्युनिस्टहरू होइन किन हामीले विकास गर्न सकेनौँ त्यो क्षेत्रमा भनेर राजनीतिको क्षेत्रमा सङ्गठनको क्षेत्रमा आजको विश्व सुहाउँदो आजको नेपाल सुहाउँदो जुन प्रकारका नीतिहरूलाई हामीले तर्जुमा गर्नु पर्थ्यो त्यो सकेनौँ एउटा कुरा अब अर्को त्यसको जुन राष्ट्रिय आयाम छ जब हामी यो अन्तर्राष्ट्रिय आन्दोलनलाई राष्ट्रभित्र नेपालभित्र ल्याएर हेर्छौँ त त्यति बेला फेरि को कति दायी भन्ने कुरा त्यहाँ चाहिँ आउँछ अब बाबु रामजीको कुरा प्रचण्डजीको कुरा मोहन वैद्यजीको ठिक छ यी सैद्धान्तिक आधारहरूमा उभिएर हेर्दा अब स्थिति कहाँसम्म पुगिसक्यो भने अब नेपालको मेचीदेखि महाकालीसम्म ग्रामीणदेखि सहरसम्म छरिएका जनतालाई सिद्धान्तको के मतलब होइन उनीहरूलाई त हाम्रा नेताहरूले के भन्छन् के गर्छन् कसरी राष्ट्रलाई अगाडि बढाउनको निम्ति काम गरिरहेछन् हेर्ने त्यो मात्रै हो अब यसो हेर्दाखेरि हिजो मात्रै पनि अब अभिव्यक्ति सुन्दा त कि प्रचण्ड ठिक कि बाबुराम ठिक भन्ने स्थिति भयो र उहाँहरूको यो दुवै ध्रुवीकरणमा अब विभिन्न ठाउँमा समानान्तर समितिहरू पनि बनिसके यो लुकाएर लुक्ने कुरो पनि भएन उहाँहरूको ध्रुवीकरणमा पार्टीका नेता कार्यकर्ता पनि सबै त्यो अनुसार ध्रुवीकृत हुन थाले प्रभाव त यसको पुरै पर्न थाल्यो अब भन्नु पर्यो कि बाबुराम ठिक कि प्रचण्ड ठिक ठिक को हो भन्ने प्रश्नको उत्तर जनतालाई कसरी दिने त एउटा कुरा त यदि सिद्धान्त सही छ राम्रो छ भने त्यो सिद्धान्तले कसै न कुनै कालमा कुनै न कुनै प्रतिनिधि पात्र मार्फत आफूलाई अभिव्यक्त गर्छ नि हेर्नुहोस् राम्रो सिद्धान्तहरूले नि राम्रो सिद्धान्तले आफ्नो अनुयायी पनि प्राप्त गर्छ र त्यसलाई चाहिँ प्रयोगमा लैजाने मान्छेहरू पनि त्यसले तयार गर्छ त्यसैले अब एउटा त त्यो पक्ष हो र जनताले बुझ्छन् जस्तो तपाईँले भन्नु मेचीदेखि महाकालीसम्मको मान्छेलाई सिद्धान्तको के भने सिद्धान्तलाई उनीहरूले आफ्नै ढङ्गले बुझ्छन् जस्तो भन्नुहोस् न होइन गाउँमा अहिले रोपाइँ गरिला मान्छेलाई मार्क्सिजम के हो भन्नेसम्म के मतलब मलाई यति म त्यसलाई भन्न दिनुहोस् मलाई कि एउटा फुल छ गुलाबको त त्यो गुलाबको राम्रो फुल बास्न मगमग आइरहेछ एकदम चाहिँ पल्लवित भइरहेछ त्यहाँबाट सिज झरिरहेछ त त्यसलाई एउटा अलिक पढे लेखेको संवेदनशील कविले भेट्यो भने त्यो महाकाव्य किताब लेखिदिन्छ एउटा ज्योतिरहेको किसानले भेट्यो भने के राम्रो फुल रहेछ भन्छ राम्रो त उसलाई पनि राम्रै लाग्छ क्या त्यो किसानलाई पनि त्यसैले सही प्रकारको सिद्धान्त लिएर हिँडेको मान्छे राम्रैले देख्छ क्या जनताले पनि नि धेरै नबुझ्ला उसले त त्यसैले अब अर्को जहाँ प्रश्न छ तपाईँको कि यो ठिक वा ऊ ठिक यो चाहिँ ओबामाको प्रश्न जस्तो भयो तिमी हामीसँग छौ कि आतङ्कवादी हो भने जस्तो भयो त्यस्तो हुँदैन थुप्रै विकल्प हुन्छ कहिलेकाहीँ के हुन्छ भने द्वन्द्व र दुइटै पक्ष गलत हुनसक्छ ए बुझ्नु र तेस्रो कुरा चाहिँ सही हुनसक्छ हामी ए माओवादीभित्रको अहिलेको विवादमा तेस्रो पक्षलाई पनि कहीँ देख्न सक्छौँ त्यो सुसुप्त होला त्यसले त्यत्रो आकार प्रकट नगरे होला स्पष्टै भनौँ न यसो हो नि त अब कुरा के हुन्छ भने नेताहरूको जुन कलेबर बन्यो जुन प्रकारको छापहरू बन्यो त त्यसले गर्दा उहाँहरूले बोलेको कुराहरूलाई बढी चाहिँ मतलब त्यसले अलि म्याग्निफाइड हुने मौका पाउँछ होइन थुप्रो रेस्पोन्स पाउँछ होइन अब तर माओवादी पार्टीभित्र हजारौँ कार्यकर्ता जो असल छन् राम्रा छन् जसले आफ्नो इन्टिग्रिटीलाई बचाएका छन् आज पनि इमान्दार छन् त ती मान्छेहरू सत्तामा नआइसकेको स्थिति हो नेपालको राजनीति यस्तो धरापमा पर्नुको कारण के हो भने कङ्ग्रेसभित्र एमालेभित्र माओवादीभित्रका जो राम्रा मान्छेहरू छन् त ती मान्छेहरू चाहिँ राजनीतिको शीर्ष स्थानमा आइपुगेका छैनन् र तिनीहरूलाई एउटा बलशाली बनाउनका निम्ति अन्य ठाउँबाट समाजको अन्तबाट जुन प्रयास हुनु पर्थ्यो त्यो पनि यथेष्ट हो यो कुरालाई चाहिँ प्रचण्डले हिजो गुट भनिदिनु भयो ए माओवादीभित्र एउटा दुईवटा मात्रै होइन आठ नौवटा गुटहरू हुन थाले कोही चाहिँ सिद्धान्त बचाउको नाममा कोही पार्टी बचाउको नाममा कोही चाहिँ पार्टीलाई सुधार्ने नाममा विभिन्न ठाउँमा आफ्ना चाहिँ सिमिलर माइन्डेड पर्सनहरू बसेर गुट निर्माण गर्न थाले भनेर उहाँको परिभाषा यस्तो रह्यो अब यस्तो हुन्छ जब चाहिँ बाटो अल्मलिन्छ हिँडिरहेको बाटो अल्मलिएपछि चाहिँ कोही खोलातिर लाग्छन् कोही चाहिँ जङ्गलतिर लाग्छन् यताबाट पो होला कि बाटो भेटियो लाग्यो त फेरि भेटियो भेटियो भनेपछि मान्छे जम्मा हुन्छ क्या एक ठाउँ
जस्तो भन्नुहोस् पहिला के लाग्यो भने हिमालयले चाहिँ बाटो भेट्टायो भने जस्तो पर्यो यो खास गरेर 44-45 सालतिर धेरै देशका कम्युनिस्टहरूलाई के लाग्यो भने हिमालयले चाहिँ बाटो पत्ता लागेछ लु अब यसकै पछि लागौँ भनेर भने होइन रहेछ पछि अनि 54-55-56 गएर के लाग्यो भने माओवादीले चाहिँ पत्ता लगायो बाटो होइन त सब चाहिँ मतलब अरू कम्युनिस्टहरू पनि जराकजुरु गरेर अब के हो र अब हामीले पूर्वाग्रह राख्ने कुरो भएन उसले पत्ता लगाएछ बाटो अब कम्युनिस्टहरूको लक्ष्य चाहिँ अहिले ए माओवादी के दिशाहीन यात्रा हो नै स्वाभाविक रूपमा अब यसलाई त्यस्तो ढङ्गले त्यही शब्दमा त म भन्दिनँ तर अब कहाँ पुग्ने नै थाहा नभएपछि कोही खोलातिर कोही पहाडतिर बाटो अल्मलीकै हो होइन बाटो अल्मलिएको छ बाटो अल्मलिएको छ अब समाजवादका लक्ष्यका ठुल्ठुला कुरा त सबैलाई याद छ त्यो त पढेको भरमा पनि याद हुने कुरा हो तर व्यवहारमा अहिले नेपालका निम्ति कस्तो खालको कार्यक्रम बनाउने हो कस्तो खालको सङ्गठन बनाउनु पर्ने हो कस्ता खालका मुद्दाहरूलाई चाहिँ अगाडि लिएर जानुपर्ने भन्ने कुरामा त भयानक भड्काव देखिन्छ वामपन्थी आन्दोलन यो बाटोको खोजीमा वामपन्थी आन्दोलनको ठिक छ त्यो समीक्षा आफ्नो ठाउँमा रहला त्यसमा थप छलफल गर्दै गरौँला तर बाटोको खोजीमा हिजो द्वन्द्वकालमा त हामीले तपाईँहरूका भाषण खास गरी अध्यक्षज्यूहरूका तपाईँको नाम त त्यसमा नजोडिहालौँ अब भारतीय विस्तारवाद भनेर पटक पटक भाषण भए लेखिए नेपाली जनतालाई त्यही अनुसार गरियो अब सुरुङ युद्ध लड्छौँ भनेर विभिन्न ठाउँमा बङ्करहरू समेत बनाइयो होइन सबै चिज गरियो अनि बाणेश्वरबाट भाषण पनि गरियो नागरिक सर्वोच्चताको आन्दोलन भन्दै हामी मालिकसँग वार्ता गर्छौँ भनेर भाषण पनि गरियो तर आज त बाटोकै खोजीको लागि हो कि अध्यक्षज्यू त्यही जानुपर्ने बाध्यता आयो त अब यसलाई यसरी हेरौँ कि छिमेकीसँग तपाईँले व्यवहार गर्नै पर्छ तपाईँ मित्र फेर्न सक्नुहुन्छ छिमेकी फेर्न सकिँदैन त्यसो हुनाले भारत चिनसँग हाम्रो इतिहास के हो भने हामीले धेरै पटक उनीहरूसँग सम्झौता गरेका छौँ धेरै पटक लडाइँ लडेका छौँ लडेका पनि छौँ नि त तर अब सधैँभरि के भने एकदम डगमामा त बस्नु हुँदैन मतलब एउटै ठाउँमा होइन फेरि अघि ओबामा जस्तै प्रश्न भन्नु होला होइन के हिजो गलत थियो के हामी आज गलत भयौँ भन्ने त्यस्तो हुँदैन यदि मतलब परिवर्तन समाजमा परिवर्तन हुने मुद्दाहरू परिवर्तन हुने स्थितिहरू परिवर्तन हुने भारतको पनि हाम्रो पनि त्यस्तो नभएको भए त अहिले हामी सुरुङमै हुन्थ्यौँ त्यसो भए भारतीय विस्तारवाद सोच अब अन्त्य भयो नै भारतसँग भारतको जुन प्रकारको प्रभुत्व छ भारतले नेपालमा जुन प्रकारले यहाँको स्थितिहरूलाई गिजोल्ने कोसिस गर्छ र उसको जुन ठुलो काया ठुलो अर्थतन्त्र र अहिले व्यापार घाटै हेर्नुहोस् न हाम्रो सबभन्दा धेरै व्यापार घाटा भनेको त भारतसँगको सन्दर्भमा नै हो त यो स्थितिमा हामीले भारतसँग डिल गर्नै पर्छ भारतसँग कुरा गर्नै पर्छ तर हिजो जस्तो अब सुरुङमा बसेर होइन कि अब टेबलमा बसेर गर्नुपर्ने परिस्थिति आएको छ हिजो जुन मुद्दाहरू हामीले उठाउँ नेपाली जनतालाई भारतप्रति सोच एउटा दृष्टिकोण निर्माण गर्नको निम्ति जुन गतिविधिहरू गऱ्यौँ त्यसमा त कुनै सुधार भएको छैन कुनै सचिएको छैन भने हामी एकाएक कसरी आफ्नो दृष्टिकोण बदलिन्छौँ दृष्टिकोण बदल्ने कुरा भएन तर कुरा के हुन्छ भने जस्तो गालामा सानो कोठी छ र गालाको आयतन ठुलो छ भने त्यो सुन्दर देखिन्छ तर त्यो कालो चाहिँ बढ्दै गएको छ र सेतो मतलब चिज चाहिँ घट्दै गएको छ भने त्यो कुरूप देखिन्छ त्यसैले के भने हामीले पोजिटिभ चिजलाई यति विस्तार गरिदिनु पऱ्यो पोजिटिभ क्षेत्र जस्तो भारतसँग हामीले गर्न सक्ने सकारात्मक क्षेत्र कहाँ हो त्यसको विस्तार गरिदिनु पऱ्यो नेगेटिभ चिज त छँदैछ भनेपछि हिजो त्यहाँ कङ्ग्रेस आएको सरकार थियो आज त्यहाँ सरकार बदलिएको छ परिस्थिति बदलिएको छ भनेपछि के गालाको त्यो कालो कोठीको साइज अब घट्दै गएको नाइँ नै त्यो कालो कोठीको इलाज पनि गरिराख्नुपर्छ फेरि त्यो कालो कोठीलाई चाहिँ बढ्न नदिनलाई नि त्यो कालो नेगेटिभ चिज चाहिँ नबढोस् भन्नका निम्ति पनि हामी सजग र जस्तो नेपाली जनतालाई अब त्यो कालो कोठी भारतको गालामा छ हाम्रो गालामा होइन होइन भनेपछि त्यसको उपचार उसले आफैले गर्नुपर्ने हो अहिले नरेन्द्र मोदीज्यू आइसकेपछि त्यो कोठीको उपचार गरिनु भएको छैन एउटा कुरा के छ भने भारतको जुन परराष्ट्र नीति हो त त्यो परराष्ट्र नीतिबाट सबै छिमेकीहरू आश्वस्त बनेको स्थिति छैन अब अहिले भारतमा के देखिन्छ भने राजनीतिक नेतृत्व अलि अग्रसर भएर आएको हो कि हिजो त नेपालहरू जस्तो देशलाई डिल गर्ने काम प्रशासनलाई जिम्मा लगाइदिएको थिए सर्टेन संयन्त्रहरूले हेर्थे कुनै सहसचिवले होइन तर आज भारतको राजनीतिक नेतृत्व पनि सबैतिर घुम्ने सबैतिर हेर्ने यस्तो ढङ्गले आएको छ र अहिले मिहिन पाराले हेर्दाखेरि भारतमा राजनीतिक नेतृत्व र ब्युरोक्रेसीको बिचमा यो बिचमा अलिकति चाहिँ चिसोपन पनि बिचमा देखियो होइन त यो स्थितिलाई हामीले अवलोकन गरिराख्नुपर्छ
कहाँ कस्तो परिवर्तन भइराखेछ के भइराखेछ त्यसको अध्ययन गर्नुपर्छ र एउटा कुरा के भने सानो देशको स्वाभिमान सानो हुँदैन सानो देशको डिग्निटी भनेको सानो हुँदैन त हाम्रा पुर्खाले भारतसँग लड्दाखेरि भारत त्यति बेला ठुलै थियो नि त ब्रिटिस इन्डियासँग लडेको चाइनासँग लडेको चाइना सानो थियो र त्यति बेला आज मैले अध्यक्ष प्रचण्डज्यू भने उहाँ लगायत अन्य पार्टीका शीर्ष नेताहरू पनि अब लाइन लागेर त्यहाँ निम्ता आएको छ भनेपछि यहाँले हाम्रो सानो मुलुकको जुन डिग्निटी आत्मसम्मानको कुरा गर्नुभयो त्यसलाई मेन्टेन गर्न यो यात्रा भइरहेको हो अब यहाँ कुनै राम्रो मान्छे प्रधानमन्त्री भयो भने गर्नुपर्ने के हो भने भारत र चिनका चाहिँ नि मतलब प्रधानमन्त्री राष्ट्र राष्ट्राध्यक्ष जो एक्जिक्युटिभ प्रमुख हो कार्यकारी प्रमुखलाई यहाँ बोलाउने शपथ ग्रहणमा हामीले त्यसरी थालनी गर्नुपर्छ क्या त नेपालको प्रधानमन्त्रीको शपथ ग्रहणमा त्यहाँको भारतको प्रधानमन्त्री र चिनका राष्ट्रपति आउन् न हामी निम्तो गरौँ सानो देशले निम्तो गर्न नहुने हो र पाहुनाको दुईवटा हुललाई हामी यहाँ खुवाउन पाउन सक्दैनौँ कूटनीतिक सुधार हामी गरौँला एउटा राजनीतिक प्रणाली पनि सुधार हो तर अहिले चाहिँ नेपाली नेतालाई त्यहाँ बोलाउनु कारण के हो भारतको मतलब कूटनैतिक ऊ चाहिँ साइलेन्ट खालको डिप्लोमेसी छैन क्या उसले हो हल्ला गर्ने खालको कूटनीति छ उसको जहाँ उसले केही गरेकै छैन त्यहाँ पनि एउटा चाहिँ उसको आफ्नो छाप चाहिँ परोस् मान्छेले भनिदिउन् कि इन्डियाले गर्यो त्यस्तो खोज्छ अब यो चाहिँ हामीले देखेका छौँ अतीतमा त्यसलाई अब भारतले करेक्सन गरिभ्याएको देखिँदैन अहिले पनि त्यो प्रकारको कूटनीति त्यो प्रकारको चाहिँ उनीहरूको भनेपछि अहिले नेपालमा संविधान निर्माण हुँदैछ यो संविधान निर्माण हुन्छ र यो मेरो कारणले भएको भन्ने भारत देखाउन चाहन्छ स्वाभाविक रूपमा उसको सद्भाव हामीलाई चाहिन्छ भारतको चिनको सबैको सद्भाव चाहिन्छ तर उनीहरूले त्यो सद्भावको मात्रा बेसरी बढाइदियो भने चिज कम्प्लिकेटेड हुन्छ बिग्रन्छ फेरि छिमेकीको सरोकार ठिकै हो तर छिमेकीले सरोकार आवश्यकताभन्दा बढी बढाएर गयो भनेदेखि चाहिँ यहाँ गिजोलिन्छ यहाँ के पनि रह्यो भने जस्तो अहिले संविधानमा रहे मस्यौदामा रहेका केही कन्टेन्टहरूमा विवाद छँदैछ कतिपय सम्भा समितिलाई फेरि पठाउने कुरा छन् सभामुखले दैनिक रूपमा ज्ञापनपत्र बुझेको बुझै हुनुहुन्छ आन्दोलनका कुराहरू पनि भइरहेका छन् अब भारत जाँदाखेरि दलका नेताहरूलाई त्यहाँ बोलाइसकेपछि कतिपय मस्यौदाका कन्टेन्टहरूमा केही परिमार्जन हुन्छ कि संशोधन हुन्छ कि थपघट हुन्छ कि भन्ने एउटा त्यो पनि आशंका छ कि त्यस्तो भयो भने त त्यो राम्रो कुरा होइन किनभने यहाँ नेपालमा हामीले जस्तो मैले भन्ने कुरा के हो भने हाम्रो जुन मस्यौदा छ त्यसमा मौलिक अधिकार जो छ त्यो मौलिक अधिकारलाई बाधित गर्ने त्यसलाई वाञ्छित गर्ने त्यसलाई लिमिटेड गर्ने कुनै पनि चिज राखिनु हुँदैन मौलिक अधिकारलाई निरपेक्ष ढङ्गले राखिदिनुपर्छ कि यो स्थितिमा यो स्थितिमा यो कारणले भनेर क्लजहरू तल राखिदिएर त्यसलाई बाधित गर्ने काम गर्नु हुँदैन किनभने संविधान बनाउँदैछौँ हामी थुप्रै असन्तुष्टि छ तर त्यो असन्तुष्टि चाहिँ वैधानिक रूपमै वैधानिक वृत्तभित्रै अभिव्यक्त हुन पाओस् कि त्यसका निम्ति लुकेर काम गर्नु नपरोस् जस्तो भन्नुहोस् कतिपय देशमा के छ भने यो देशको शासनलाई चाहिँ हतियार उठाएर फ्याँकिदिनुपर्छ बन्दुकको बलमा फ्याँकिदिनुपर्छ भन्न पाइन्छ तपाईँको हातमा बन्दुक आएपछि मात्रै अनि आउँछ प्रशासन सोध्छ सरकारले यो बन्दुक लाइसेन्स छ कि छैन किन उठाउनु भएको भनेर त त्यसो हुनाले नेपालमा पनि के हो भने यहाँ विभिन्न प्रकारका जुन आकाङ्क्षाहरू छन् मान्छेहरूका त्यसलाई अभिव्यक्त गर्ने वैधानिक एउटा ठुलो फराकिलो मौलिक अधिकारको आँगन चाहिँ हामीले बनाइदिनुपर्छ जसले गर्दा असन्तुष्टि चाहिँ वैधानिक वृत्तभन्दा बाहिर नजाओस् ठिक छ त्यो हामीले के गर्नुपर्छ भन्ने कुरा रह्यो के गर्नुपर्छ कसरी तर हाम्रो मस्यौदामा रहेका जो विषयवस्तुहरू छन् त्यसमा चाहिँ भारतले परिवर्तनको कोसिस गर्छ कि गर्दैन तपाईँलाई त्यस्तो लाग्छ लाग्दैन किनभने त्यहाँ धर्मका कुरा छन् त्यहाँ मौलिक हक तपाईँले उठाइ नै सक्नुभयो अन्य कुराहरू पनि त्यहाँ छन् संहिता सीमाङ्कन नामाङ्कनको पनि अब गृह कार्य चलिरहेछ अनि उसको मतलब भारतको आफ्नो नेसनल इन्ट्रेस्ट अनुसार चल्ने हो कुनै पनि देश आफ्नो राष्ट्रिय स्वार्थबाट गाइडेड हुन्छ उसको विदेशी नीति त हामीका दुर्भाग्य के भएको छ भने हाम्रो राष्ट्रिय स्वार्थबाट हामी राष्ट्रिय स्वार्थ के हो भनेर आइडेन्टिफाई नै गर्न सकिरहेको छैनौँ हामीले मतलब अथवा एक ठाउँमा आइपुगेका छैनौँ हामी त्यो पजल स्थितिमा हामी दिल्ली गएर के भन्छौँ त त्यसैले अब आफू आफूलाई लागेको अनुसार भन्छौँ भन्न त कुरा चाहिँ के हो भने हामीले यहाँ कोसिस के गर्नुपर्ने हो भने यहाँका जो मेजर पार्टीहरू छन् अथवा मेजर मतलब एउटा यहाँको समाज छ त्यो समाजले हाम्रो राष्ट्रिय हितहरूलाई चिह्नित गर्ने र त्यो राष्ट्रिय हितको कुरामा चाहिँ त्यसलाई नछोड्ने हामी अरू कुरामा ठिक छ भारत ठुलो छौ बलिया छौ अन्तर्राष्ट्रिय फोरममा तिमीलाई हामी समर्थन गरौँला
हामी एक आपसमा सहयोगहरू गरौँला तर यी चाहिँ हाम्रो नेसनल इन्ट्रेस्ट हुन् यो चाहिँ नेसनल इन्ट्रेस्ट फाइन्ड आउट गर्नको निम्ति जस्तो अब नेपालका नेताहरू यदि गइरहेछन् भने अब आन्तरिक रूपमा देशको राजनीतिमा जतिसुकै मत भिन्नता भए पनि एकपटक भारत जाँदाखेरि है नेसनल इन्ट्रेस्टका यी कुराहरू हामी साझा रूपमा उठाउँ है भनेर उहाँहरू सामूहिक रूपमा बसिदिएको भए त कति राम्रो हुन्थ्यो होला होइन निश्चित रूपमा धेरै राम्रो हुन्थ्यो अब अहिले तपाईँले हेर्नुहोस् न अब देखियो नि त जस्तो लिपु लेख सायद तपाईँको प्रश्नमा पनि होला अहिले त लिपु लेखमा चीन र भारत दुवैले हामीलाई वास्ता गरेको देखिएन त यहाँ धेरै के थियो भने हाम्रो राष्ट्रवाद चाहिँ अलिक नेगेटिभ चिजहरूमाथि आधारित थियो त्यसले गर्दाखेरि अब यहाँका कम्युनिस्टहरूले चाहिँ चिनलाई नजिक देख्ने भारतले मात्रै खत्तम गर्यो भन्ने अनि यहाँका कङ्ग्रेसहरूले चाहिँ कतिपय अवस्थामा तिब्बतको कुराहरू बढी गर्ने तिब्बतको कुराहरू उठाउने गर्थे तर अहिले के देख्यो त भन्दा उनीहरू दुवै त आफ्नो नेसनल इन्ट्रेस्टबाट गाइडेड रहेछन् उनीहरूको जब अरबौँ रुपको व्यापारमा जब उनीहरूको डिलिङ भइरहेछ उनीहरू इन्गेज छन् त त्यो स्थितिमा त यो सानो छिमेकीको त स्वाभिमानको यसको प्रतिष्ठाको त उनीहरूले ख्याल गरेनन् त्यसो हुनाले हामी पनि आफ्नो नेसनल इन्ट्रेस्टबाट गाइडेड हाम्रो राष्ट्रिय स्वार्थबाट हाम्रा सबै कुराहरू अगाडि बढ्नुपर्छ त्यो साहस चाहिँ निकाल्नु पर्यो एकदम स्वाभाविक अब यहाँनिर हिजोका दिनमा अब भारत विरोधी आवाज त नेपालमा पहिलेदेखि उठ्दै आएको अहिले पनि उठि नै रहेका छन् तर चिनप्रति त्यो प्रकारको विरोध थिएन चिनप्रति यहाँले भन्नुभयो भारत कूटनीतिमा हवल्ला गर्छ उसको साइलेन्स डिप्लोमेसी छ भनेर अब अहिले लिपु लेखको प्रकरणमा चिन जुन प्रकारले अगाडि बढ्यो उसले भन्न सक्थ्यो नि यो नेपालसँग जोडिएको कुरो हो एकपटक नेपाललाई सोधौँ अथवा उसलाई सहभागी गराएर केही गरौँ भनेर भन्न सक्थ्यो त्यो पनि उसले गरेन भनेपछि चिनको नियतमाथि पनि त प्रश्न आयो नि नेचुरली स्वाभाविक रूपमा एउटा कुरा के छ त भन्दा सबैले नेसनल इन्ट्रेस्ट मतलब राष्ट्रिय स्वार्थमा जान्छन् र कतिपय अवस्थामा त्यो राष्ट्रिय अहङ्कारमा फेरिन्छ नेसनल सोभिनिजम भन्छ नि राष्ट्रिय अहङ्कार क्या अब म यति ठुलो छु मलाई कसले के भन्ने खालको हुन्छ तर चिनले पनि भारतले पनि के बुझ्नु पर्यो त भन्दा तपाईँको एउटा सानो ठाउँमा एउटा चोट लाग्यो भने तपाईँको पुरै शरीरलाई चाहिँ त्यसले व्यथित बनाइदिन्छ तपाईँलाई बेचैन बनाइदिन्छ त त्यो कुरा चाहिँ नेपालको सन्दर्भमा उनीहरूले बिर्सन भएन किनभने भारत जतिसुकै ठुलो होस् हात्ती कति ठुलो हुन्छ भन्नुहोस् त एउटा कमिलाले नाकमा भेट्टा भन्दाखेरि हात्ती चाहिँ विचलित बनाइदिन्छ होइन त्यसो हुनाले उनीहरूको सबै कुरा ठुलो भए तापनि मन ठुलो भएको देखिएन उनीहरू जतिसुकै ठुला भए पनि उनीहरूले गरेका गतिविधि यदि गलत छन् भने त्यो गलत कुराले नै उनीहरूलाई कमजोर बनाउँछ कमजोर स्वाभाविक रूपमा अब यहाँनिर एउटा चासो कुरा के भने संविधान निर्माणसँगै नेपालमा अब सरकार परिवर्तनको कुरा छ नयाँ सरकार बनाउने कुरा पनि छ होइन अब हुन त यसो भन्दा त्यति अप्रिय नै लाग्ला सुन्ने मान्छेहरूलाई अब सरकार बन्ने सिलसिलामा भारतको भ्रमण त्यहाँ हुँदाखेरि अब त्यतैबाट एउटा स्ट्रक्चर बनेर आउँछ कि भन्ने अब एउटा कुरा त के भने मिडियाले पनि हाम्रो मिडिया पनि म्याच्योर भइसकेका छैन परिपक्व भइसकेका छैन अब यो कुरा हामीले स्वीकार गर्नुपर्छ कमजोरी सबैका हुन्छ कमजोरी सबै हुन्छ त्यसरी आम कुरो होइन त्यो मिडिया भर्खर चाहिँ नि बामे सर्दैछ किनभने यसले नि प्रजातन्त्र भेटेको थिएन मिडियाले पनि प्रजातन्त्रमा फल्ने फुल्ने त मौका भेटेन नि त हिजो त हिजो त यहाँ कस्तो हुन्थ्यो भन्दाखेरि एउटा शमशेर मन्त्री हुन्थ्यो त्यसले प्रेस कन्फरेन्स गर्थ्यो अर्को शमशेर चाहिँ पत्रकार भएर बस्थ्यो ल अब राजोस् हुकुम होस् भन्ने खालको चल्थ्यो अब अहिले यहाँ चाहिँ भोजपुरको किसानको छोरा अब यहाँ चाहिँ तपाईँलाई जाजरकोटको एउटा किसानकी छोरीहरू चाहिँ यो बौद्धिक उसमा आइपुगेका छन् यी अक्षरहरूसँग यी आवाजहरूसँग चाहिँ उनीहरू आइपुगेका छन् होइन उनीहरूको पहुँच पुगेको छ भनौँ न बौद्धिक सम्पदामा मतलब सर्वसाधारणहरूको पहुँच चाहिँ बिस्तारै स्थापित हुँदैछ त यसको फेरि प्रयोग एकदम राम्रो ढङ्गले गरिहाल्न केही समय लाग्छ त्यो सिकिभ्याएको स्थिति छैन त कहिले पटक के भने जुन कुरालाई धेरै महत्त्व दिनु हुँदैनथ्यो त्यो कुराले पुरा यति ठुल्ठुलो चाहिँ ब्यानर न्युज बनेर आएको हुन्छ जुन कुरालाई महत्त्व नदिँदा हुन्थ्यो क्या र जुन कुरालाई महत्त्व दिनुपर्ने हो त त्यो कुरा चाहिँ महत्त्वहीन भएर यो चाहिँ के भयो भने भन्न त भारतको कुरा गरिन्छ सरकार निर्माणमा भारत जाने कुरो त्यो महत्त्वहीन विषय हो त्यसैले अस्ति भारतको जो आयो नि पत्रकारहरू उनीहरूको देख्नुभयो नि त तालामाला भूकम्पको बेला त त्यो त्यस्तो खालको कल्चर क्या सनसनीपूर्ण बनाइदिने दोहोऱ्याएको दोहोऱ्याइ तेह्रको तेह्रै चौर्याएको चौराइ भनेपछि के हाम्रो नेताहरू भारतमा जानुको जुन मैले प्रश्न गरेँ त्यो चाहिँ सरकार निर्माणसँग जोडिने कुरो होइन अब स्वाभाविक रूपमा यो सबले बुझेको कुरा हो कि भारतका आफ्ना केही स्टेकहरू छन् होइन र
उसले आफ्नो परराष्ट्र नीतिलाई अब नयाँ ढङ्गले परिभाषित गर्ने, नयाँ ढङ्गले त्यो सम्बन्धलाई चाहिँ अगाडि बढाउने भन्ने कुरा बेलाबखत भन्ने गरेको सुनिन्छ, जस्तो मोदीले पनि त्यो भनेको हामीले सुन्यौँ, तर त्यो व्यवहारमा रूपान्तरित भइसकेको अवस्था छैन। र हाम्रा पनि हाम्रा देशका कर्णधारहरूले पनि अब हामी नयाँ ढङ्गले चाहिँ अगाडि बढ्छौँ भनेर त नयाँ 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 त धेरै कुरा भन्नुहुन्छ, तर त्यसलाई व्यवहारमा अगाडि देखाउन सकिसकेको स्थिति छैन। त यो स्थितिमा हामी सजग हुनुपर्छ। कहीँ कतै कुनै विदेशी शक्तिहरूको प्रभावमा यहाँ केही हुन लाग्यो भने त्यो कुरा त स्वाभाविक रूपमा फेरि एक्सपोज गर्नुपर्छ। मैले मिडियाका साथीहरूलाई अनुरोध गर्छु, तर कुनै महत्त्वहीन कुराहरू छन् भने त्यसलाई चाहिँ फेरि धेरै ठुलो म्याग्निफाइड गर्नु पर्दैन मेरो भन्नै। भनेपछि नेपाली नेताहरू जुनसुकै समयमा जुनसुकै देश जाउन् तर उनीहरूले आफ्नो राष्ट्रिय स्वार्थसँग कुनै सम्झौता गर्नु भएन। अब जस्तो भारतले यदि भारतको विराट हृदय हुन्थ्यो भने, ऊ एउटा शान्त कूटनीतिमा विश्वास गर्थ्यो भने, उसले यति बेला नेताहरूलाई नबोलाइदिए भए राम्रो हुन्थ्यो। यो बोलाउने समय थिएन। संविधान बनिसकेपछि, जारी भइसकेपछि उसले हाम्रा नेताहरूलाई लैजाने, घुमाउने, खुवाउने, प्याउने गरे भए कति राम्रो हुन्थ्यो हेर्नुहोस् त, होइन त? यो त बुझिएकै छ, यो त प्रश्न छ नि। नेताहरूलाई बोलाइसकेपछि आउँदिन भन्न पनि गाह्रो भयो। अब स्वाभाविक रूपमा त्यसरी चाहिँ मतलब त्यसरी अडान लिनेहरूको हालत के भएको छ नेपालमा? त्यस प्रकारको राष्ट्रवादी अडान लिने मान्छेहरूको हालत के भएको छ? त यो मिडियाले किन ल्याउँदैन अगाडि? मिडियाले नि ल्याउनु पऱ्यो नि त, होइन? तर अब के मलाई बुझ्छु, मिडियामा ज जसको लगानी भएका छ उनीहरूको आफ्नो इन्ट्रेस्ट छ। अब यसमा काम गर्ने जो कामदारहरू हुन् उनीहरूले त छापामार शैलीमा काम गर्नुपर्छ। राष्ट्रिय स्वार्थमा नेतादेखि पत्रकारदेखि देशसँग सरोकार राख्ने सञ्जीवी किसान सबै लाग्नु पर्यो, सबै लाग्नु पर्यो। र पत्रकारको बारेमा भन्दैथ्यो, उनीहरूले त छापामार शैलीमा काम गर्नुपर्छ, किनभने उनीहरूको इस्टाब्लिसमेन्टलाई विश्वास दिलाउने कि यो समाचारको महत्त्व छ भनेर, अनि जनताको सरोकार भएको कुरा राख्न सक्नुपर्छ लुकाएर। नत्र भने उनीहरूको सरोकार प्रबन्धकहरूको लगानीकर्ताहरूको सरोकार अन्तै हुन्छ। त त्यसो हुनाले हाम्रो पत्रकारहरू पनि जो छापामार कलामा निपुण छन्, यो मैले बन्दुक बोकेर भनिरहेको छु, कलम बोकेर, तिनले मात्रै जनताको सरकारको कुराहरूलाई बाहिर ल्याउन सक्छन्। हस् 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 धेरै धेरै धन्यवाद। हस् धन्यवाद। दर्शकवृन्द, समय सन्दर्भमा हामीसँग हुनुहुन्थ्यो एकीकृत माओवादीका नेता राम कार्की। हामीले ए माओवादीभित्रको पछिल्लो समयमा देखिएको विवाद र राष्ट्रिय राजनीतिका जोडिएका केही प्रसङ्गहरूमा उहाँको दृष्टिकोण सुन्यौँ। नेक कुराकानीको साथमा समय सन्दर्भ यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते। Thank you.